सबैजनालाई वेलकम टु माई युट्युब च्यानल। अहिलेसम्म तपाईँहरूले मलाई यति धेरै माया गर्नुभयो त्यसको लागि म धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। र मैले आज फेरि पनि तपाईँहरूको लागि नयाँ भिडियो लिएर आएको छु। यसमा चाहिँ म कसरी नेपालबाट जर्मनी आउँदाखेरि चाहिँ कस्तो एप्लिकेसन फर्म कसरी भर्ने हरेक पोइन्ट्सहरू चाहिँ म आज डिटेलमा तपाईँहरूलाई देखाउन गइरहेको छु। आशा छ तपाईँलाई यो भिडियोले धेरैभन्दा धेरै हेल्प गर्नेछ। र पहिला चाहिँ तपाईँहरू मेरो भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोला। फर्स्टमा चाहिँ हामी गुगलमा गएर चाहिँ जर्मन एम्बेसी काठमाडौँ भनेर टाइप गर्छौँ र त्यहाँ वेबसाइट आउँछ। त्यहाँ वेबसाइट क्लिक गर्नुहोस्। त्यहाँ गएर माथि सर्भिसमा क्लिक गर्नुहोस् र भिजा एन्ड एन्ट्रीमा क्लिक गर्नुहोस्। र त्यसपछि चाहिँ यहाँनिर टाइप्स अफ भिजाहरू आउँछ होइन। यहाँ चाहिँ लङ स्टे र सर्ट स्टे छ। यो लङ स्टे क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ भिजा एप्लिकेसन पिडिएफ फाइलमा त्यो क्लिक गर्नुहोस् र तपाईँहरू डिरेक्ट चाहिँ फर्ममा पुग्नुहुन्छ र त्यो चाहिँ तपाईँहरूले प्रिन्ट गरेर भर्दा पनि हुन्छ वा डिरेक्ट कम्प्युटरमा चाहिँ टाइप गरेर पछि चाहिँ प्रिन्ट गर्न पनि मिल्छ। ल अब हामी चाहिँ फर्मलाई चाहिँ डिटेलमा हेर्नेछौँ र माथि यहाँ लेखेको छ हेडलाइनमा आन्ट्राग अफ एटाइलुङ आइनेस नाचुनालेम भिजुम्स भन्नाले चाहिँ एप्लिकेसन फर अ नेसनल भिजा। यो चाहिँ फर्म चाहिँ हरेक खालको भिजालाई चाहिँ युज हुन्छ, तर टुरिस्ट भिजाको लागि चाहिँ अर्कै छ होइन। यो चाहिँ एफएसजे, औपेयर, स्टुडेन्ट भिजा, ल्याङ्ग्वेज भिजा हरेक खालको भिजालाई चाहिँ युज हुन्छ। यहाँ छेउमा लेखेको छ फोटो बिटनिस्ट अफ क्लेम नु बाइलेगन भन्नाले चाहिँ प्लिज डु नट युज ग्लु टु अट्याच द फोटो। टाँसेर दिनु पर्दैन, सिधै फर्मसँग राखेर दिए हुन्छ। र फोटोको पनि क्राइटेरिया चाहिँ 35x45 भन्छ। यसको रिक्वायरमेन्टहरू पनि हजुरहरूले एम्बेसीको पेजमा गएर हेर्न सक्नुहुन्छ। र फोटो स्टुडियोमा गएर भन्नुभयो भने पनि तपाईँले यतिको चाहिएको छ भनेर साइज भन्नुभयो पनि गरिदिनु छ होइन। यो चाहिँ पासपोर्ट साइजकै जस्तो साइज हुन्छ। र अब आउँछ, अब हामी डिटेलमा चाहिँ एभ्री नम्बर पोइन्टलाई हेर्नेछौँ। सुरुमा चाहिँ 1 नम्बर छ आन्गाम चुर आन्ट्राक्स्टेलर चुर आन्ट्राक्स्टेलरिन भन्नाले चाहिँ एप्लिकेन्ट म भर्ने मान्छेको चाहिँ अब मैले इन्फर्मेसन दिनु पऱ्यो। यहाँ चाहिँ लेखेको छ सरनेम अथवा फ्यामिलियन नाम भन्छ जर्मनमा। म चाहिँ अब आफ्नै इक्जाम्पल दिन्छु, लामा मेरो सरनेम होइन। अनि यहाँ लेखेको छ फर्मर सरनेम। अब छ भने पहिला हजुरको अरू नै कुनै सरनेम थियो भने लेख्दा हुन्छ, नभए यति खाली ठाउँ छोडे हुन्छ। फर्स्ट नेममा चाहिँ सबिना। अनि यहाँ डेट अफ बर्थ चाहिँ म हाइपोथेटिक अब होइन 06 भनेको मेरो डे, अनि मन्थमा पनि अब 06 लगाऊँ र इयरमा चाहिँ 1990 लगाएर मैले। प्लेस अफ बर्थ चाहिँ अब फर इक्जाम्पल म काठमाडौँ भनेर लेखेँ, रङ भएछ, काठमाडौँ र गेबुसल्यान्ड अथवा कन्ट्री अफ बर्थमा चाहिँ नेपाल। र यहाँ लेखेको छ देयरसाइटिको स्टान्स आङ्ग्युकाइट ओ, त्यसलाई चाहिँ करेन्ट नेसनलिटी के छ भन्दा चाहिँ हाम्रो त अब सबैको नेपाली नै भइहाल्यो होइन। अनि यहाँ लेखेको छ फर्मर नेसनालिटिज पहिला अरू कुनै थियो हजुरको भन्यो भने छ भने लेख्नु, छैन भने यत्तिकै धेरैजनाको चाहिँ हुँदैन, यत्तिकै खाली ठाउँ छोडै हुन्छ। र तल आयो फ्यामिलियन स्ट्यान्ड भन्नाले म्यारिटल स्ट्याटसमा चाहिँ अब धेरैजना त लेडिज भनेको सिङ्गल भयो, यहाँ टिक गरे हुन्छ। यदि हुन्न म्यारिड छौ भने अब यहाँ म्यारिड क्लिक गर्नु होला होइन। फेयरहाइराटेड जाइट भन्नाले म्यारिड सिन्स भनेर चाहिँ यहाँ आई डोन्ट नो 2000 रेकै मैले सपोज फर इक्जाम्पल होइन लेख्नु मिल्यो। अनि अब तल पनि लेखेको छ यहाँनिर आइनगेथ्रागेन लेभेन्स पार्टनर साफ जाइट भन्नाले तपाईँहरू अब कोहीसँग पार्टनर हुनुहुन्छ भने त्यहाँ इयर लेख्ने हुन्छ। डिभोर्स्ड सिन्स भनेको यहाँ इयर लेख्ने, विडोड सिन्स भनेर चाहिँ नर्मल चाहिँ लेडिज सिङ्गल भएर यहाँ क्लिक गर्छु मैले। र अर्को आयो यहाँनिर गेस्टलेस भन्नाले चाहिँ सेक्स होइन, मेल फिमेल। म चाहिँ मेरोमा फिमेल भयो, मैले फिमेल क्लिक गरेँ। अर्को 8 देश राइज डकुमेन्ट्स भन्नाले चाहिँ टाइप अफ ट्राभल डकुमेन्ट। अब हजुरसँग चाहिँ कुन डकुमेन्ट चाहिँ टिक लाउने, यहाँ चाहिँ लिस्ट दिएको छ तल। नर्मल चाहिँ यहाँ माथि लेखेको छ राइज अ पास भन्नाले पासपोर्ट भन्छ। धेरैजनाको चाहिँ पासपोर्ट यही हुन्छ फर्स्ट पोइन्ट। यदि तल चाहिँ अफिसियल पासपोर्ट, डिप्लोमेटिक पासपोर्ट, स्पेसल पासपोर्ट के छ होइन, त्यहाँसँग क्लिक गर्दा हुन्छ। तर धेरैजनाको चाहिँ पासपोर्ट भएर मैले यो क्लिक गरेँ। र अर्को आयो नम्बर देश राइज डकुमेन्ट्स अथवा नम्बर अफ ट्राभल डकुमेन्ट भनेको पासपोर्ट नम्बर होइन। नर्मली अब 8वटा डिजिटबाट नम्बर हुन्छ। मैले चाहिँ अब यत्तिकै 1 2 3 4 5 6 7 8 यति लेखिदिएँ मैले।
र डेट अफ इस्यु कहिले चाहिँ तपाईँको पासपोर्ट इस्यु भएको होइन। अब मैले यत्तिकै फेरि हाइपोथेटिक 2021 यही इयर तपाईँले इस्यु गर्नुभयो अरे। अब भ्यालिडिटी कहिले हुन्छ, नर्मली 10 वर्षको हुन्छ होइन, 2031 लेखेँ। र आउसकेस्टेल्ट डुइस भन्नाले इस्युड बाई भन्नाले सबैको एउटै हुन्छ, त्यहाँ इस्यु भनेर लेखेको छ हेर्नु होला होइन। मोफा अनि डिपार्टमेन्ट अफ पासपोर्ट भनेर लेखेको छ, यो सबैमा एउटै हुन्छ। र यो तल लेखेको छ अफेन्ट हार्ड डिटेल्स ओ द ग्लाइस भ्याटिक्स डकुमेन्ट, यो चाहिँ अब खाली ठाउँ छोडे हुन्छ, अरू केही पनि छैन। र गुल्टिस बिस र चुम यो दुइटा चाहिँ चाहिँदैन, खाली ठाउँ छोडे पुग्छ। र अब हाम्रो अर्को पोइन्ट छ यहाँनिर एक्टुएल अनश्रिफ्ट उन एराइस बारकाइड भन्नाले करेन्ट एड्रेस एन्ड कन्ट्याक्ट डिटेल्स चाहिँ हजुरको दिनु पऱ्यो। यहाँ चाहिँ अब नेपालको एड्रेस होइन, स्ट्रिट स्ट्रास अनि हाउस नम्बर छ भन्नाले स्ट्रिट र हाउस नम्बर। अब थाहा छैन कतिले, अब सपोज मैले कोटेश्वर होइन कमा अनि 7 वडा नम्बर। अब हामीसँग त डिटेलमा स्ट्रिट नाम अनि नम्बर छैन, जस्तो त्यति लेख्ने होइन। अनि प्लेसमा चाहिँ अब काठमाडौँ भनेर लेखेँ मैले। र इमेल एड्रेस दिनुहोस्, मैले फर इक्जाम्पल सबिना लामा होइन, अनि @gmail.com सब मैले हाइपोथेटिक दिइरहेको छु होइन। अब फोन नम्बर पनि त्यस्तै लेख्नुहोस्, मलाई अब छैन मलाई, अनि मोबाइल नम्बर पनि त्यसरी दिँदा हुन्छ, दिनु पऱ्यो होइन। र अब हामी फर्स्ट पेज सक्यौँ, सेकेन्ड पेज जान्छौँ। 2 नम्बरमा छ, त्यो त 1 नम्बर बल्ल सक्यो। अब 2 नम्बरमा छ अनगाम चु एयरगार्टन अथवा चु लेभेन्स पार्टनर अथवा लेभेन्स पार्टनरिन भन्नाले चाहिँ तपाईँको चाहिँ कोही रेजिस्टर्ड पार्टनर छ अथवा एप्लिकेन्ट स्पाउस छ भने चाहिँ सरनेम लेख्ने, फेरि अहिले जस्तै फर्स्ट नेम, प्लेस अफ बर्थ, कन्ट्री अफ बर्थ, गेबुस डाट्नु भने डेट अफ बर्थ, अनि यहाँ चाहिँ फर्मर सरनेम र करेन्ट नेसनलिटी लेख्ने यहाँनिर, र अहिले कहाँ बस्दैछ भनेर आफ्नो स्पाउसको चाहिँ फेरि यहाँनिर इन्फर्मेसन दिनु पऱ्यो। नम्बर 3 मा चाहिँ अनगाम चु किन्डन देयर आन्थ्राक्सटेलरिन देश आन्थ्राक्सटेलर्स भन्नाले तपाईँ जसले फर्म भर्दै हुन्छ उहाँको चाहिँ बच्चा छ भने, इभन 18 वर्षभन्दा माथिको छ भने पनि बच्चाको चाहिँ फेरि यहाँनिर इन्फर्मेसन दिनु पऱ्यो। जस्तै यहाँनिर सरनेम, फर्स्ट नेम के हो, मेल फिमेल, डेट एन्ड प्लेस अफ बर्थ, र यहाँनिर छ नेसनलिटी र कहाँ बस्दैछ बच्चाको पनि हामीले सबै कुरा दिनु पऱ्यो डिटेलमा। र तल नम्बर 4 मा छ अनगाम चु देन एल्टन दे आन्थ्राक्सटेलरिन देश आन्थ्राक्सटेलर भनेको एप्लिकेन्ट्सको प्यारेन्ट्सको पनि हामीले इन्फर्मेसन दिनु पऱ्यो। र चाहिँ यहाँ सुरुमा लेखेको छ फादर, तल मुटर होइन। फादरमा फादरको सरनेम अनि फादरको फर्स्ट नेम, फादरको डेट एन्ड प्लेस अफ बर्थ, फादरको नेसनलिटी र फादरको बोन ओट कहाँनिर सबै चाहिँ यो हजुरहरूको नागरिकतामा भएको इन्फर्मेसन दिनु होला। यदि इङ्ग्लिस डेट अफ बर्थ थाहा छैन भने चाहिँ गुगलमा गएर नेपालीलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभयो भने एक्ज्याक्ट आउँछ, त्यसरी चाहिँ तपाईँले डेट अफ बर्थ चाहिँ हाल्नु होला पेरेन्ट्सको पनि। र मदरको पनि त्यहीँनिर सरनेम, फर्स्ट नेम अनि त्यही डेट एन्ड प्लेस अफ बर्थ, नेसनलिटी र प्लेस अफ रेसिडेन्स यसरी भर्नु होला। र अब हामी जान्छौँ थर्ड पेजमा। र 5औँ नम्बरमा के लेखेको छ भने haben Sie sich bereits früher in der Bundesrepublik Deutschland aufgehalten भन्नाले have you ever been to Germany before भन्छ। नर्मली धेरैजना यदि नयाँ हुनुहुन्छ सिधै नो लेखिदिने। पहिला अब यदि तपाईँ आई डोन्ट नो टुरिस्ट भिजामा आउनुभएको थियो अथवा कुनै नै भिजामा आउनुभएको थियो भने यस क्लिक गर्नु होला। र यदि तपाईँले क्लिक गर्नुभयो या यस भन्नुभयो भने त यहाँनिर फाल्स या अनगाम देयर चाइल्ड ओन अफेन्टहाल्स ओर देयर लेट्स्टन फुन्ड अफेन्टहाल्ट भनेको लास्ट टाइम बस्नुभएको हरेक स्टेको चाहिँ यहाँ तपाईँले फ्रम टु अनि कहाँ कुन ठाउँ बस्नुभएको सबै कुरा इन्फर्मेसन दिनुपर्छ। र नम्बर 6 मा लेखेको छ फोरगेजेन अफेन्टहाल्स ओट इन द बुन्डेसरिपब्लिक डचल्यान्ड भन्नाले इन्टेन्डेड प्लेस अफ स्टे इन जर्मनी। अब तपाईँहरू चाहिँ भिजा अप्लाई गर्नु फर इक्जाम्पल अउपेयरको लागि भने चाहिँ यहाँ तपाईँले आफ्नो फ्यामिलीको स्ट्रिट नाम अनि हाउस नम्बर लेख्नु पऱ्यो र यहाँ चाहिँ पोस्ट कोड र प्लेस लेख्नु पऱ्यो।
यदि तपाईँहरू एफएसएमा आउँदै हुनुहुन्छ होइन, अन्त तपाईँले कुनै अथवा स्टुडेन्टमा आउँदै हुनुहुन्छ, कुनै होस्टल बुक गर्नुभएको छ अरे, कुनै होटल बुक गर्नुभएको छ, या तपाईँको कोही नै अरू नै मान्छे छ त्यहाँ म बस्छु भनेर फिक्स गरेर आउनुभएको छ भने त्यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि आयो यहाँनिर अर्को पोइन्टमा Wie werden Sie untergebracht sein भन्नाले हाउ विल यु बी अकोमोडेटेड। तपाईँहरू यहाँ आएर चाहिँ कहाँ बस्नुहुन्छ होइन, त्यहाँ त लेख्नुभयो माथि, तर अब कस्तो कस्तो रुममा होइन। जस्तै आइन्चेल चिमर भन्नाले सिङ्गल रुम हो भने सिङ्गल रुममा क्लिक गर्नु। जस्तो तपाईँहरू आउपेर आउँदा धेरैजनाको सिङ्गल रुम हुन्छ होइन, त्यहाँ चाहिँ तपाईँले आइन्चेल चिमर चाहिँ क्लिक गर्नुहोस्। र तल लेखेको छ वोनुङ होइन, वोनुङ मिट यति यति चिमर अपार्टमेन्ट भने यति यति चिमर भन्नाले अपार्टमेन्टमा बस्दै हुन्छ तर कतिवटा रुमवाला अपार्टमेन्ट बस्दै हुन्छ। अथवा यहाँ लेखेको छ जामेल उन्टरकुम भन्नाले कलेक्टिभ अकोमोडेसन। तपाईँहरू चाहिँ एउटा होल अपार्टमेन्ट छ तर तपाईँहरू चाहिँ सबैजना मिलेर बस्दै हुन्छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ होइन। नर्मली चाहिँ अब मैले आइन्चेल चिमर छोडिदिएँ है हाम्रो यहाँनिर ल। र अब 7 नम्बरमा आएको छ wird ständige Wohnort außerhalb der Bundesrepublik Deutschland beibehalten भन्नाले चाहिँ do you intend to maintain your permanent residence outside the Federal Republic of Germany। तपाईँहरू चाहिँ जर्मनी आउँदैन तर पछि चाहिँ तपाईँहरूको अझै इन्टेन्सन छ जर्मनी छोडेर अरू नै देश जाने भन्ने छ भने चाहिँ या अथवा 9। नर्मली धेरै जस्तो हामीलाई चाहिँ 9 हुन्छ किनभने हामी चाहिँ अब जर्मनी नै आएर बस्ने प्लान छ नि त, त्यही भएर नो भनेर क्लिक गर्नुहोस्। र 8 नम्बरमा छ जोन फ्यामिली आङ्गेहोरिक मिट आइन राइजन भन्नाले डु फ्यामिली मेम्बर्स इन्टेन्ड टु अकम्पेनी यु भन्नाले चाहिँ तपाईँसँग चाहिँ अझै पनि कोही फ्यामिली आउँदैछ मेम्बर भनेर सोधेछ या अर्डनाहरू डिपेन्डेन्टमा कोही बुढाबुढी पनि आउँदैछ भने यस्तै धेरै कुराहरू हुन्छ जो तपाईँ सँगै आउँदै हुनुहुन्छ भनेर लेख्यो भने चाहिँ 9 लेख्नु। यदि एक्लै आउँदै हुनुहुन्छ छैन भने चाहिँ यहाँनिर यदि या यस हो भने चाहिँ कोसँग आउँदै हुन्छ ना तल लेख्नु पर्यो। 9 नम्बरमा पुग्दैछौँ Zweck des Aufenthalts in der Bundesrepublik Deutschland भन्नाले पर्पोज अफ स्टे इन द फेडरल रिपब्लिक अफ जर्मनी हो। यहाँ चाहिँ तपाईँहरूले आफ्नो भिजा कस्तो छ त्यो अनुसार क्लिक गर्नुपर्छ। जस्तै यहाँनिर फर्स्टमा छ इम्प्लोइमेन्ट, यदि तपाईँहरू काम पाएर चाहिँ वर्किङ भिजामा आउँदै हुन्छ भने यहाँ क्लिक गर्नुहोस्। यदि तपाईँ स्टडीको लागि आउँदै हुन्छ भने स्टडीको लागि क्लिक गर्नुहोस्। यदि औपेरलाई आउँदै हुन्छ भने यहाँ औपेर क्लिक गर्नुहोस्। ल्याङ्ग्वेज कोर्स छ भने ल्याङ्ग्वेज कोर्स क्लिक गर्नुहोस् होइन। यहाँनिर फ्यामिली रियुनियन छ भने यहाँ क्लिक गर्नुहोस्। हरेक टाइप्स यहाँ हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। अर्को पोइन्ट छ Ich beabsichtige mich nicht länger als 12 Monate im Bundesgebiet aufzuhalten und beantrage ein Visum mit einer Gültigkeit für den Gesamtaufenthaltszentrum भन्नाले I intend not to stay longer than 12 months in the federal territory and apply for a visa that covers the whole duration of my stay भन्दा चाहिँ तपाईँहरू चाहिँ एक वर्षसम्मको लागि चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ यो क्लिक गर्नु पर्यो। जस्तै औपेर एफएजी त हामीसँग 1 वर्षको मात्रै हामीसँग कन्ट्र्याक्ट हुन्छ नि, त्यसमा चाहिँ तपाईँले यहाँ क्लिक गर्नु। तर यदि तपाईँहरू 1 वर्षभन्दा बेसी बस्नुभयो जस्तै स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ तपाईँहरूको त अब ब्याचलर पढ्नलाई आउँदै हुनुहुन्छ नि त, त्यस्तोको लागि चाहिँ यहाँ क्लिक नगर्दा हुन्छ। र अब हामी 10 नम्बरमा गइरहेछौँ। यहाँनिर रिफरेन्सेन इन्डिया बुन्डेस रिपब्लिक डचल्यान्ड भनेको तपाईँको चाहिँ जर्मनीमा कोही हुनुहुन्छ त्यसको चाहिँ रिफरेन्स लेख्नुपर्छ। जस्तै इम्प्लोयर तपाईँ अब काम वर्किङ भिजामा आएको मान्छे छ भने चाहिँ यहाँनिर उहाँको एड्रेस लेख्नु पर्यो। तर या अथवा तपाईँहरू औपेर भिजामा आउँदै हुन्छ भने औपेर फ्यामिलीको लेख्नु पर्यो। एफएसए गर्न आउँदै हुन्छ कुनै इन्स्टिट्युटमा जस्तै हस्पिटलमा आउने हस्पिटलको एड्रेस लेख्नु पर्यो। अथवा तपाईँहरू पढ्न आउँदै हुन्छ भने त्यो युनिभर्सिटीको चाहिँ यहाँनिर चाहिँ स्ट्रिट नाम अनि हाउस नम्बर पोस्ट कोड प्लेस अनि यहाँ मोबाइल नम्बर अनि इमेल एड्रेस चाहिँ तपाईँले दिनुपर्छ। र 11 नम्बरमा चाहिँ के लेखेको छ एयरलेन्थ्या उन्ड ausgeübte Beruf भन्नाले चाहिँ ट्रेड अर प्रोफेसन फर विच यु आर ट्रेन्ड। तपाईँको चाहिँ अहिले करेन्ट प्रोफेसन के छ त्यो लेख्नु पर्यो। फर इक्जाम्पल मेरो चाहिँ नर्सिङ। 12 नम्बरमा छ Beabsichtigt Dauer des Aufenthalts in der Bundesrepublik Deutschland, intended duration of stay in Germany। अब फर इक्जाम्पल भनिरहेको छु औपेर अथवा एफएसजी छ भने तपाईँहरूको चाहिँ कति नर्मल धेरै 1 वर्षको हुन्छ नि त। मैले फर इक्जाम्पल लगाएँ यो मार्चदेखि 01 होइन 1 मार्च 2021 देखिको र टिल
2022 मैले लगाएँ। अब स्टुडेन्ट भिजा छ भने स्टुडेन्टको नि अब त्यस्तै 2 देखि 3 नर्मल 3 वर्ष हुन्छ नि, त्यस्तै तपाईँहरूले चाहिँ त्यहाँनिर ड्युरेसन राख्ने हुन्छ। र 13 नम्बरमा छ aus welchen Mitteln wird der Lebensunterhalt bestritten? What are your means of subsistence? भन्नाले चाहिँ तपाईँ चाहिँ जर्मनीमा बस्दाखेरि चाहिँ फाइनेन्सियल सपोर्ट हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँको इन्कम छ भने इन्कम लेख्नुहोस् होइन, अथवा ब्लक अकाउन्ट गरेर लानुभएको छ तपाईँले होइन, अनि ब्लक अकाउन्ट लेख्नुहोस्, अथवा कसैले तपाईँलाई स्पोन्सर गरिरहेछ भने स्पोन्सरसिप लेख्नुहोस् होइन, यसरी लेख्न सक्नुहुन्छ। र अर्को चाहिँ यहाँ लेखेको छ Besteht Krankenversicherung Schutz für die Bundesrepublik Deutschland? Do you have health insurance that covers Federal Republic of Germany? नर्मली धेरै जर्मनीमा चाहिँ के छ भने हेल्थ इन्सुरेन्स कम्पलसरी छ र धेरै जसोको हुन्छ, त्यही भएर यस भनेर क्लिक गर्नुहोस्। र 14 नम्बरमा जिन्जी फबेस्ट्राफ्ट भन्नाले हेभ यु एभर बिन कन्भिक्टेड? तपाईँलाई चाहिँ कहिले पनि कुनै पुलिस केस लागेको छ, जेल जानु परेको छ, केही तपाईँले पैसा सुसा तिर्नु परेको थियो केही होइन, जेल जाँदाखेरि पेनाल्टी केही पनिसमेन्ट, अनि लेख्नुपर्छ तपाईँले वेन एन्ड वेयर, फर वाट रिजन एन्ड नेचर एन्ड एक्सटेन्ट अफ पेनाल्टी भनेर तपाईँले चाहिँ हरेक मेन्सन गर्नुपर्छ। र नम्बर 15 मा छ, एकदम लामो छ, म सिधै इङ्ग्लिसमा बोल्छु। Have you ever been expelled or deported from the Federal Republic of Germany? Had an application for resident permit rejected or been refused entry into Federal Republic of Germany? तपाईँ चाहिँ कहिले पनि जर्मनीबाट डिपोर्टेड एक्सपेल हुनुभएको थियो, अथवा पहिला तपाईँ कुनै भिजा अप्लाई गर्दा रिजेक्ट भएको थियो भने चाहिँ त्यो पनि तपाईँले या अदर यस अदर नो लेख्नु पऱ्यो। म चाहिँ अब म चाहिँ नो लेखेँ होइन। र 16 नम्बरमा छ डु यु सफर फ्रम एनी अफ डिजिज होइन, भने पनि नर्मली त अब डिजिज छैन भने नो लेख्ने होइन, यस छ भने यस लेखेर पछाडि लेखे हुन्छ कुन खालको डिजिज लागेको छ भनेर। र आयो तल यहाँ लेखेको छ इस फेजिसेरे फर्स्टेन अनगाम nachbestimmt wissen ungewissen richtig unvollständig gemacht zu haben. I declare that to the best of my knowledge the above particulars are correct and complete. तपाईँ चाहिँ अब यहाँनिर भन्नुभयो मैले दिएको सबै इन्फर्मेसन राइट छ भनेर चाहिँ लेख्नुभयो, र तल चाहिँ यहाँनिर ओट, जस्तै म ओटमा चाहिँ अब काठमाडौँ कमा प्लेस लेखेँ, डेटमा चाहिँ अब आजको डेट लेख्छु 08 होइन, अनि मार्च 2021, अनि यहाँ चाहिँ हजुरको सिग्नेचर लेख्नु पऱ्यो। 18 वर्षभन्दा तलको चाहिँ एप्लिकेन्ट्स हुनुहुन्छ भने चाहिँ उहाँको चाहिँ सिग्नेचर चाहिँ प्यारेन्टहरूले गर्नुपर्छ, गार्जेनहरूले। र अब तल चाहिँ अझै पनि एउटा पेज छ होइन, यहाँ पनि तपाईँले साइन गर्नुपर्छ। यहाँ चाहिँ के लेखेको छ भने यहाँ चाहिँ एउटा तपाईँहरूलाई साइन गराएको छ, यहाँ चाहिँ के लेखेको छ भने द अफ फरेनर्स क्यान बी एक्सपेल्ड होइन इफ चाहिँ फाइल्स इन्फर्मेसन दिएको छ भने यो भिजा पाउनको लागि भनेर चाहिँ यहाँनिर हल्का लेखेको छ, पढ्नु होला। र तपाईँलाई चाहिँ साइन तल यहाँ चाहिँ फेरि प्लेस लेख्नु, अनि डेट लेख्नु, अनि सिग्नेचर गरेर चाहिँ यो सबै पेपर तपाईँले फर्म भरेर चाहिँ लास्टमा प्रिन्ट गरेर चाहिँ सिग्नेचर गर्दा हुन्छ। थ्याङ्क यू सो मच। तपाईँलाई मेरो भिडियो मन पऱ्यो होला, आशा छ मैले तपाईँलाई पुरा कम्प्लिटली एक्सप्लेन गर्न सकेँ। यदि अझै पनि केही क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, र यसरी नै मेरो भिडियो लाइक एन्ड सेयर गर्न नभुल्नुहोस्, र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोस्। थ्याङ्क यू सो मच, बाई।